आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी प्रत्यक्ष रूपमा जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। सङ्घीय संसदको प्रतिनिधि सभा विघटनपछि सर्वोच्च अदालतले पुनर्स्थापना गरेपछि अब यही फागुनको 23 गते संसदको पहिलो बैठक बस्दैछ। यो बैठकमा मूलतः के एजेन्डा हुन सक्छन्, खास गरी नयाँ सरकार गठनको प्रक्रिया पनि यो बैठकमा हुन सक्ने अपेक्षा गरिएको छ। सँगसँगै संसदका अरू बिजनेसहरू के छन् यो अधिवेशनमा। हामीसँग हुनुहुन्छ सङ्घीय संसदका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे, उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यो अधिवेशन एकदम इम्पोर्टेन्ट पनि छ, सबैले चासोको रूपमा हेरेका छन् के हुन्छ, कसरी सरकार गठन प्रक्रिया हुन्छ। मूलतः अब सरकार गठन प्रक्रिया नै अगाडि बढ्ने होला, त्यो सँगसँगै संसदका बिजनेस पनि छन् होला। हामी बिजनेसमा पछि जाउँला। अब यो सरकार गठनको हामी 23 गते जुन पहिलो बैठक बस्दैछौँ, यसको यो सुरुको बैठकमा के हुनसक्छ सुरुको दिनमा? अब यो विगत असार महिना 18 गते बन्द भएको प्रतिनिधि सभाको 6औँ अधिवेशनपछि 6 महिना नपुग्दै यो प्रतिनिधि सभाको चाहिँ विघटन भएको कारणले जुन अवरोध भएको थियो, अदालतबाट 13 दिनको म्याद राखेर 5 गतेदेखि 17 गतेसम्मको जुन अवधि छ बाँकी रहेको, त्यो 6 महिना पुग्न बाँकी रहेको, त्यो अवधिलाई आधार बनाएर 13 दिनभित्र जुन बैठक आह्वान गर्नुपर्ने बाध्यात्मक अवस्थामा निर्देशनात्मक आदेश जारी भएपछि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिज्यूले 23 गते 4 बजेको लागि बानेश्वरमा जुन आइसिसी जुन छ सम्मेलन केन्द्र, त्यहाँ चाहिँ बैठक आह्वान गर्नुभएको छ। अब त्यो बैठक सञ्चालन गर्ने हाम्रो हिउँदे अधिवेशनको हिसाबले यो चाहिँ नियमित हिसाबले हेर्न सकिन्छ। यसलाई पनि हिउँदे अधिवेशन नै भनौँ होइन? हिउँदे अधिवेशन नै हो यो, किनभने त्यो समयको पाबन्दीलाई पनि त्यही आधार बनाएको देखिन्छ। र अहिले प्रतिनिधि सभाको मात्रै बैठक आह्वान भएको अवस्था छ र केही समय अगाडि राष्ट्रिय सभाको केही दिन बैठक चलेर स्थगित सकिसकेको छ अवस्था पनि छ। अब अहिले यो जुन प्रतिकूल परिस्थिति विगतको चाहिँ यो प्रतिनिधि सभाको विघटन, त्यसपछि अहिले आएर पुनर्स्थापना भइसकेपछि अब सरकारले यो अहिलेको अधिवेशनलाई बिजनेस ल्याउने भनौँ न, त्यहाँ बिजनेस ल्याउने काममा चाहिँ सरकारको प्रमुख भूमिका हुन्छ। अब सरकारको अलावा राजनैतिक दलहरूले पनि आफ्नो बिजनेसहरू ल्याउन सक्छन्, विभिन्न प्रस्तावहरू ल्याउन सक्छन्। अब ती कुराहरूको बिचमा चाहिँ छलफल हुने, सरकार कायम रहने वा परिवर्तन हुन सक्ने यस्तो परिस्थिति चाहिँ अहिले उत्पन्न भएको हामी देख्छौँ। अब त्यो कायम रहने, परिवर्तन हुने यी कुराहरू चाहिँ राजनैतिक दलहरूको सुझबुझ, उहाँहरूको सहमति, एकअर्कामा चाहिँ पोलराइजेसन हुने प्रक्रियाहरूले गर्दा आउने दिनहरूमा त्यो प्रष्ट भएर जान्छ। अहिले भन्न सकिँदैन, यो पूर्व अनुमान गर्न सकिने विषयहरू भएनन्। तर हामीसँग विगत लामो समयदेखि विभिन्न अधिवेशनहरूमा थातिरहेका, विचाराधीन रहेका विधेयकहरू सरकारले राज्यको पुनर्संरचनासँगै हामी बिजनेसमा फेरि आउँला। तपाईँले भने जस्तै अब यो सरकार गठनको त राजनीतिक दलहरूबिच एक खालको सहमति भएपछि को प्रधानमन्त्री बन्ने अथवा अहिलेकै प्रधानमन्त्री कन्टिन्यू हुने भन्ने कुरो त पछिको कुरा हो होइन। तर पनि अब हाम्रो सङ्घीय संसदको जुन हाम्रो ऐन नियम कानुन हामी सबैलाई केलाउने हो भने यो सरकार गठन प्रक्रिया हुन्छ नि, नयाँ सरकार गठन प्रक्रिया, त्यसको लागि चाहिँ आवश्यक कानुनी प्रक्रियाहरू के हुन सक्छ त्यो त हामी भन्न सक्छौँ नि। अब त्यसको लागि त अब अहिलेको परिस्थितिमा सरकारले प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो भने एक खालको नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्न सक्ने एउटा अल्टरनेट भयो। त्यसै गरी दोस्रो, प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने, यो अधिवेशनबाट विश्वासको मत लिने प्रक्रियामा जानुभयो भने त्यही अनुसार प्रक्रिया अगाडि बढ्छ। फेल भयो भने जस्तो प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने र अर्को पक्षले फेरि अविश्वासको प्रस्ताव दर्ता गर्ने सक्छ कि सक्दैन? त्यो त एउटै प्रक्रियाको कुरा आयो नि। विश्वासको मत लिने क्रममा फेल खायो भने त्यो अविश्वास राखे सरह भइहाल्यो, फेरि नयाँ सरकार गठन गर्ने प्रक्रिया अगाडि बढ्छ नै, स्वाभाविक भयो नि त्यो त। त्यो हिसाबले विश्वासको मत यदि उहाँले लिनलाई खोज्नुभयो भने त्यही अनुसार अगाडि बढ्ने भयो प्रक्रिया। अविश्वास प्रस्ताव त्यो काम सुरु भयो भने पनि अविश्वास प्रस्ताव पास भएमा उहाँले राजीनामा दिनु पर्यो, त्यही अनुसार चाहिँ नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्छ। फेल भयो भने फेरि कायम रहने परिस्थिति पनि बन्न सक्छ। भनेपछि जस्तो सरकारले विश्वासको मत लिन चाह्यो, हजुर, यही सरकारले कन्टिन्यू
त्यो सँगसँगै फेरि अविश्वासको प्रस्ताव पनि दर्ता भयो। अब त्यहाँ सांसदहरूको जस्तो भनौँ न अविश्वासको प्रस्ताव दर्ता गर्नको लागि चाहिँ कति सांसदको कति कोटा चाहिने भन्ने एउटा पाटो छ। 1/4 सरकारले त आफ्नो प्रस्ताव त्यसै ल्याउन सक्ने भयो, दर्ता गर्न सक्ने भयो सरकारको तर्फबाट। म विश्वासको मत लिन्छु भन्दा पाइयो। मान्य सदस्यज्यूहरूले चाहिँ आफ्नो 1/4 सदस्य सङ्ख्याको हिसाबले उहाँहरूले अविश्वास प्रस्ताव चाहिँ अगाडि ल्याउन सक्नुहुन्छ, विधिवत रूपमा दर्ता गर्न सक्नुहुन्छ हाउस सुरु भएपछि। त्यो अवस्थामा प्रक्रिया अगाडि बढ्छ। त्यो अब कसरी बढ्छ त? अब त्यसपछि विश्वासको मत लिएपछि त्यो प्रोसेस सिद्धिन्छ कि अब यता दर्ता भएको प्रोसेस सुरु हुन्छ कि के हुन्छ, कसरी अगाडि बढ्छ? होइन, सबैको आफ्नो आफ्नै महत्त्व छन्, आफ्नो स्थानमा तिनीहरू कार्यान्वयन भएर जाने कुरा भयो। विश्वासको मत लिने एउटा प्रक्रिया छ। राजनैतिक घटनाक्रमलाई हेर्दाखेरि राजनैतिक सहमतिको हिसाबले कुनै सरकारलाई विश्वास दिइसकेपछि विश्वासको मत यदि पारित भयो, उहाँ सफल हुनुभयो भने तत्कालै अविश्वास आउने सम्भावना हामीले देख्दैनौँ। किन भन्दा त्यो अविश्वास आउने भए त उहाँले विश्वासै पाउनुहुन्न नि। त्यो तरिकाले पनि लजिकले लिएर हिसाब गर्न सकिन्छ। होइन, अब मान्य सदस्यहरूको राइट्स हो, यो अविश्वास प्रस्ताव ल्याउने राइट्स हो उहाँहरूको। त्यो चाहिँ 2 वर्ष कटेपछि उहाँहरूले ल्याउन सक्नुहुन्छ। एकचोटि ल्याएर असफल भयो भने अर्को 1 वर्ष ल्याउन पाइँदैन। भनेपछि एकपटक सरकारले विश्वासको मत लियो भने आगामी अधिवेशनमा त्यसपछि चाहिँ अरू दलहरूले चाहिँ फेरि तत्काल चाहिँ अविश्वासको प्रस्ताव लान पाइएन। कति समयसम्म लान पाइएन? 1 वर्षसम्म पाइएन यदि असफल भयो भने। 1 वर्षपछि मात्रै पाइयो। अब त्यो हिसाबले अहिलेको परिस्थितिमा चाहिँ यो 1 वर्षको अवधि पार गरेर जाने भयो भने त करिब चुनाव आउने अवस्था आउँछ। करिब त्यस्तो हुन्छ। भनेपछि अब त्यसो भने अब हामी यही विषयमै कुराकानी गरिरहेका छौँ। मानिलिउँ सरकारले पनि विश्वासको मत लिन सकेन, यतापट्टि अविश्वासको प्रस्ताव पनि नआउने सिचुएसन पनि छ भनिन्छ अहिले तत्काललाई। अब यो यही नै त नभनौँ, होइन, त्यो पनि हुनसक्छ, सुरुको फेजमा भन्न पनि सकिन्छ, होइन, त्यो कुरो पनि आइरहेको छ। त्यस्तो सिचुएसनमा के हुन्छ? जस्तो अविश्वासको प्रस्ताव ल्याउनको लागि दलहरूले आफ्नो कमान्डिङ गर्नुपर्छ भन्ने छैन। मान्य सदस्य सङ्ख्याको 1/4 सदस्य जो कुनै सदस्य हुन सक्छन्, उहाँहरूको 1/4 सङ्ख्याले यदि अविश्वास प्रस्ताव अगाडि ल्यायो भने त्यो प्रोसेसमा अगाडि बढ्न सक्छ। त्यसकारण त्यहाँ दलीय हिसाबले पनि उल्लेख गरेको देखिँदैन। एउटै दलको हुनुपर्ने, 2टा दलको हुनुपर्ने भन्ने त्यहाँ उल्लेख छैन। त्यो हिसाबले हेर्दाखेरि अविश्वास प्रस्ताव पनि आउन सक्छ। नआउनु त्यो उहाँहरूको राइट्सको कुरा भयो, संवैधानिक अधिकारको कुरा भयो, होइन। अब विश्वासको मत नलिने, अविश्वास प्रस्ताव पनि नआउने, राजीनामा पनि नदिने भने त सरकार त निरन्तरतामा जाने परिस्थिति सिर्जना हुन्छ नि। हामीले त त्यो देख्छौँ। अनि संसद के हुन्छ त? अब जस्तो संसदमा त तपाईँको चाहिँ विश्वासको मत पनि नलिने, यतापट्टि अविश्वासको प्रस्ताव पनि दर्ता पनि नहुने सिचुएसन आयो भने चाहिँ संसद कन्टिन्यू रहिरहन्छ कि के हुन्छ? फेरि ल मानिलिउँ 2 पटकसम्म त्यो सिचुएसन आएर के हुनसक्छ? बिजनेस भनेको सरकार परिवर्तन गर्नु एउटा मात्रै बिजनेस हो, धेरै बिजनेस मध्ये। त्यसकारण हामीले त्यो क्षेत्रलाई छोडेर अब अरू क्षेत्रको बिजनेस गर्न सक्छौँ नि। जस्तो विधेयकहरूलाई चाहिँ छलफल गरेर कानुन निर्माणतिर जान सक्छौँ। सरकार त थाहै हुने जस्तो देखियो नि। तपाईँ हाम्रो चाहिँ हाइपोथेटिक कुरा गर्दाखेरि चाहिँ अविश्वास पनि नआउने, विश्वासको मत पनि नलिने, राजीनामा पनि नदिने हो भने त सरकार कन्टिन्यू जाने अवस्था सिर्जना हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यदि हामीले सरकारपट्टिको कुरा छोड्ने हो भने अरू बिजनेसहरू टन्नै छन्। हामीसँग हिउँदे अधिवेशन त विधेयक अधिवेशनको रूपमा लिइन्छ। विभिन्न विधेयकहरूलाई चाहिँ किनारा लगाउन सकिन्छ। कानुन बनाएर राज्य पुनर्संरचना अनि संहिताको कार्यान्वयन, संविधानको कार्यान्वयनको लागि धेरै गर्नुपर्ने कुराहरू छन्। अब अहिलेसम्म सङ्घीय निजामती ऐन पनि पार लाउन सकेको छैन। नागरिकता विधेयक त्यसरी पेन्डिङमा बसेको छ। त्यस्ता हामीले 38वटा त प्रतिनिधि सभामै देख्छौँ। त्यस्ता विधेयकहरू अहिले पनि विचाराधीन अवस्थामा छन्। ती सबैले कानुन बनाएर अगाडि लानुपर्ने अवस्था छ। त्यसो भने सर हामी त्यसमा फेरि आउँला। त्यसो भने जस्तो संविधानमा र संसद नियमावली हामीले सबै चिज केलाउने हो भने अब जुन हामीले नयाँ सरकार गठन, त्यसपछि सरकारले विश्वासको मत लिने भनिरहेका छौँ, यतातिर चाहिँ अविश्वासको प्रस्ताव पनि दर्ता नहुने जुन चिजहरू भनिरहेका छौँ नि हामीले अहिले जुन कुराकानी गरिरहेका छौँ, अझै पनि मैले त्यसमा फेरि किन जोड दिन लागेको भने कानुन त संविधानमा भनौँ, संसदको विनियावली सबैमा हामीले केलाउने हो, राम्रोसँग हेर्ने हो भने चाहिँ यो सरकारले कति समयसम्म विश्वासको मत लिइसक्नुपर्छ अथवा चाहिँ कति समयसम्म चाहिँ अविश्वासको प्रस्ताव आएन भने चाहिँ संसद फेरि निष्क्रिय रहन सक्छ? होइन, अब यो हामीले राजनैतिक बिजनेस हुने पार्ट अर्को रह्यो। बिजनेस थुप्रै छन्। अब सरकारकै कुरा गर्नुपर्दा अहिलेको परिस्थितिमा चाहिँ
जुन नेकपा दलमा चाहिँ भनौँ न विभाजनको रेखा कोरिएर दुईटा समूहको रूपमा चाहिँ धेरै दिनदेखि चाहिँ यो जुन समस्याहरू खडा भइरहेको अवस्था छ, त्यसै कारणले चाहिँ यो विघटन भएर चुनावको लागि जान खोज्यो होइन। यो उसबाट सर्वोच्च अदालतबाट चाहिँ यो पुनर्बहाली भएर आयो। अब यस्तो परिस्थितिमा चाहिँ कानुन त संसद सचिवालयले हेर्दाखेरि चाहिँ निर्वाचन आयोगले दल विभाजन गरेको अवस्था पनि छैन। दुवै खेमाका चाहिँ मान्य सदस्यहरू सबै एउटै दलको हिसाबले चाहिँ कानुन त कागजले त्यस्तो कुरा बोल्छ, तर मन मिलिरहेको छैन। एक ठाउँमा भेला भएर निर्णय गर्ने परिस्थिति छैन। हरेक निर्णय गरेको कुरालाई निर्वाचन आयोगले आधिकारिकता दिएको अवस्था छैन। यस्तो विषम परिस्थितिमा चाहिँ दल विभाजित भएर अगाडि बढ्ने क्रियाकलापहरू अहिले पनि डिरेल भएको अवस्था छ र कतिपय राजनैतिक नेताहरूले अहिले पनि निर्वाचन आयोगलाई चाहिँ आरोप लगाइरहेको अवस्था छ। हो, त्यस्तो कुराहरू आइरहेछन्। अब अहिले हाउस चलाउने कुरामा र यो अहिले भनिरहेको जुन विवादका कुराहरूले अहिले जगजाहेर भएका कुराहरूले चाहिँ अप्ठ्यारो पार्छ कि भन्ने कुरालाई त्यही प्रसङ्गमा यो कुराहरू निकाल्दा त्यो अप्ठ्यारो पार्छ कि भन्ने सिचुएसनमा चाहिँ अब सामान्य सभामुखजीको ठुलो भूमिका हुन्छ। सङ्घीय संसदको प्रतिनिधि सभा सञ्चालनमा सभामुखलाई अल इन अल अधिकार हुन्छ यसलाई म्यानेज गर्ने कुरामा। अब एजेन्डा सेट गर्नको लागि सभामुखज्यूले दलका नेताहरू विभिन्न विवादित रूपमा रहेका पक्षहरूलाई आपसमा बोलाएर अनौपचारिक औपचारिक छलफल गरेर सहमतिका बिन्दुहरू खोज्न सक्नुहुन्छ उहाँले होइन। अस्तिदेखि सुरु गर्छु भन्नुभएको छ, सुरु गरिराख्नु पनि भएको छ। अब कार्यव्यवस्था परामर्श समिति छ, त्यो समितिले चाहिँ एजेन्डाहरू सुझाउँछ। त्यसमा सबै दलका चाहिँ नेताहरू प्रतिनिधित्व गर्नुहुन्छ। सङ्घीय मामला कानुन मन्त्री चाहिँ त्यसमा प्रतिनिधित्व गर्नुहुन्छ। अनि दलका नेता उपनेताहरू अनि प्रमुख सचेतक, मुख्य सचेतक, अन्य सचेतकहरू र दलबाट प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ मान्यहरू त्यहाँ उपस्थित भएर एजेन्डा सेट गर्ने छलफल गर्ने कुराहरू हुन्छन्। अब हामीले एउटा इक्जाम्पल के पनि लिन सक्छौँ भने केही समय अगाडि चलेको राष्ट्रिय सभा पनि त त्यहाँ मान्य सदस्यहरूको बिचमा आपसमा बेमेल त थियो नि, तर पनि त्यो राष्ट्रिय सभा त सञ्चालन भयो, केही दिन सञ्चालन भयो, त्यहाँ छलफलहरू भए, त्यसले राम्रोसँग एउटा आफ्नो सेटल डाउन त गर्यो नि। हो, त्यस्तो परिस्थिति सिर्जना गर्ने कुरामा चाहिँ सभामुखजीको भूमिका, आफ्नो सङ्घीय संसदको भूमिका महत्त्वपूर्ण हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ। हामी अपेक्षा पनि गर्न सक्छौँ। मलाई लाग्छ आउने दिनमा चाहिँ यो एजेन्डाहरू त्यसरी नै हाउसमा प्रवेश गर्नु अगाडि ती कुराहरू चाहिँ प्रारम्भिक रूपमा पर्दा पछाडि छलफल भएर व्यवस्थित रूपमा चाहिँ अगाडि आउँछ भन्ने लाग्छ। अब जहाँसम्म पहिलो दिन जुन बैठक बस्ने हामी अपेक्षा गरिरहेको छौँ 4 बजे बस्ने बैठकमा चाहिँ प्रायः गरी हाम्रो विगतको परम्परा के छ भने त्यो एजेन्डाहरू अलरेडी सेट भएका हुन्छन्। अझै पनि सर यसलाई फेरि आउँला, अझै पनि मैले हजुरसँग जे कुराहरू गरिरहेको थिएँ त्यही पोलिटिकल कुरा नै टच भयो अलिकति। हजुर, मैले के भनिरहेको थिएँ भने सुरुमा हाम्रो बैठक हुन्छ, त्यसपछि सरकारले विश्वास मत लिन पनि सक्छ, नलिन पनि सक्छ। हामी त्यो एजेन्डामा प्रवेश गरिरहेको थियौँ। त्यसपछि दलहरूले अविश्वास प्रस्ताव दर्ता गर्न पनि सक्छन्, नगर्न पनि सक्छन् भनिरहेको थियो। संसदको कार्यसूची, संसदका बिजनेसहरू प्रशस्तै छन्, त्योतिर सङ्घीय संसद जान्छ, त्यो अर्को पाटो रह्यो। तैपनि कानुन त संविधानमा भएका एजेन्डाहरू संसदमा सङ्घीय संसदको नियावली सबै हामीले केलाउने हो नि। अविश्वास प्रस्ताव पनि दर्ता नहुने, सरकारले विश्वासको मत पनि नलिने र एक दुई पटकमा सरकार पनि नबन्ने भयो भने संसद सक्रिय रहन्छ कि फेरि निष्क्रिय रहन्छ भन्ने मैले जे अपेक्षा गरेको चाहिँ त्यसलाई अलिकति क्लियर गर्नु। सरको त्यो भर्सनबाट कुरा गर्दा चाहिँ यदि अविश्वास प्रस्ताव पनि आएन, सरकारले आफ्नो विश्वासको मत दिनुपर्छ भन्ने पनि ठानेन, राजीनामा पनि आएन भने त्यस्तो अवस्थामा चाहिँ अहिले सरकारले यो अधिवेशन आह्वान गर्ने र बन्द गर्ने, अन्त्य गर्ने काम चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिज्यूको कहाँ हुन्छ। त्यसकारण त्यसको लागि चाहिँ संसदको सहमति लिइराख्नु पर्दैन। त्यो हिसाबले कुनै पनि बेला सरकारले बन्द गर्न सक्छ। भनेपछि बन्दको मतलब विघटन गर्न सक्छ? होइन, विघटन होइन, अन्त्य गर्न सक्छ। यो हाउस, यो अधिवेशन अब हामी बर्खे अधिवेशनतिर पुग्न पर्ने हुन्छ। अब यदि उसको बिजनेस छैन, सरकारलाई लाग्यो यो हाउस अहिले चलाइराख्न जरुरी छैन भन्ने लाग्यो भने त्यो परिस्थिति सिर्जना हुन्छ। अब अर्कोतिर हठात यता मान्य सदस्यज्यूहरूले आफ्नो अविश्वास प्रस्ताव ल्याउनको लागि गृह कार्य गर्ने अनि विधि निर्माणको प्रक्रिया पनि उहाँहरू छलफल गर्नको लागि चाहिँ अगाडि सर्ने अनि विभिन्न दलहरूको बिचमा सहमति पनि नहुने, त्यस्तो परिस्थितिमा चाहिँ फेरि प्रतिपक्षी दल लगायत असन्तुष्ट जुन मान्य सदस्यज्यूहरूले राष्ट्रपतिज्यूकोमा समाधान गरेर 1/4 सदस्यले फेरि विशेष अधिवेशनको माग पनि गर्न सक्नुहुन्छ। त्यसैले दुवैतिर कोर्टमा चाहिँ
आफ्नो आफ्नो ठाउँमा परिस्थिति अनुसार चाहिँ बल छ। अब कसलाई कसरी बल खेल्ने भन्ने कुरा चाहिँ अब मान्य सदस्यज्यूहरू र कार्यपालिकाको प्रमुखको हिसाबले सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ भूमिका महत्त्वपूर्ण हामी देख्छौँ। त्यसैले आपसी समझदारीले काम गरेर अगाडि बढ्यो भने हामीले धेरै राम्रो परिस्थिति सिर्जना भएको अवस्था देख्छौँ। यो अदालतको जुन पुनर्बहालीको आदेशपछि अब सङ्घीय संसद चाहिँ एकदम पर्मानेन्ट रूपमा चाहिँ विघटन हुने एकदम न्यून सम्भावना मात्रै रह्यो। कुनै पनि सरकारै बन्न सकेनन् भन्ने मात्रै त्यो चुनावमा जाने परिस्थिति बन्यो। त्यस्तो अवस्थामा अहिले हामीले एउटा राम्रो पक्ष हामीलाई लागिरहेको के छ भने यो संसदीय समितिहरू अब एकदमै इम्पावर हुन्छन्। जस्तो यो हठात रूपमा चाहिँ संसद विघटन भएको अवस्थामा चाहिँ समितिहरूले गरेका काम कारबाहीहरू अलपत्र हुन्थे। कतिपय विधेयकहरू निष्क्रिय भएर त्यति दुःख गरिसकेका, कतिपय प्रतिवेदन तयार गरेर पेस गर्न रेडी भएका, यी सबै कुराहरू चाहिँ निष्क्रिय भएर खतम हुने अवस्था थियो। तर अब ती सबै पुनर्जीवित भएर अहिले ट्र्याकमा आइसकेको अवस्था छ। अब यसरी हेर्दाखेरि अब समितिहरूले सरकारको निगरानी गर्ने कुरामा चाहिँ सशक्त भूमिका खेल्न सक्छन् भन्ने मलाई लाग्छ। अब हामी संसद सुचारुकै विषयमा जाउँ फेरि प्रसङ्ग। अब मान्यज्यूहरू सबै सांसदहरूले र सङ्घीय संसदका सबै कर्मचारीहरूले कोभिड-19 को विरुद्ध जुन भ्याक्सिन छ नि त्यो लगाइसकेको अवस्था हो, सबैले लगाइसक्नुभयो। अहिले यो हिजो र आज 2 दिनमा चाहिँ करिब 800 को एराउन्डमा उहाँहरूले भ्याक्सिन लगाउने जुन सङ्ख्या पुगेको छ। हाम्रो टार्गेट चाहिँ 1500 सम्म हो। अब भोलि पनि एक दिन हामीले चाहिँ समय राखेका छौँ, 3 दिनसम्म छ। त्यो बाहेक पनि अनुकूलतामा स्वास्थ्य मन्त्रालयको समन्वयमा टेकोमा गएर लगाउन सकिने परिस्थिति छ र हामीले अनिवार्य गरेको छैन। यो ह्युमन राइट्सको कुराले पनि र यो भ्याक्सिन चाहिँ कतिपय स्वास्थ्यको प्रतिकूलताको कारणले पनि लाउन नमिल्ने अब्जर्भेसन गर्नुपर्ने कुरा रहेको हुनाले अनिवार्य चाहिँ यो होइन, तर यो सेफ्टी मेजर हो। तर अब न्युजहरू त समाचारहरू त आएका थिए कि जो सांसदले चाहिँ अथवा जो कर्मचारीले लगाउँदैन त्यहाँ इन्ट्री हुँदैन भन्ने कुराहरू आइरहेको छ। त्यस्तो होइन। फेरि अर्को कुरा यो पनि होइन कि त्यो इन्जेक्सन लगाउँदैमा सबै कुराको सुरक्षित भयो, अब स्वास्थ्यको मापदण्ड प्रयोग गर्नु पर्दैन भन्ने पनि होइन। मास्क लगाउन अनिवार्य हो। दूरी कायम गरेर त्यहाँ हामीले बसाइको व्यवस्था गरेका छौँ। सेनिटाइजर हामीले सेल्फ आफै चल्ने सेन्सर जडित सेनिटाइजर राखेका छौँ। थर्मोमिटर अटोमेटिकली चल्छ, उहाँहरूले आफै रेकर्ड हेर्न सक्नुहुन्छ तापक्रमको। त दूरी कायम गर्नलाई, कन्ट्याक्टमा नआउनको लागि यी व्यवस्थाले धेरै सपोर्ट गर्छ। अबको हाउसमा चाहिँ विगतको हामीले एकदम प्रतिकूल अवस्थामा त हामीले सफलतापूर्वक चाहिँ अधिवेशन चलायौँ भने अब अहिलेको परिस्थितिमा चाहिँ अझ इन्जेक्सन लगाएको अधिकांश मान्य सदस्यहरू लगाइसक्नु भएको छ। झन्डै 200 भन्दा माथि गइसक्नु भयो। अहिले हाम्रो 354 राष्ट्रिय सभाको अहिले छैन, प्रतिनिधि सभाको मात्रै कुरा गर्दाखेरि त यो हिसाबले हेर्दाखेरि अब धेरै सेफ्टी चाहिँ हामीले अपनाएका छौँ भन्ने लाग्छ। अब एजेन्डाहरू चाहिँ के रहन सक्छन् यो अधिवेशनमा? मूलतः बिजनेस सङ्घीय संसदले अब यसभन्दा अगाडिका तपाईँले अहिले पनि भन्नुभएको छ होइन, थुप्रै खालका बिजनेसहरू छन्, विधेयकहरू छन् भन्नुभएको छ होइन। सुरुको दिन चाहिँ कसरी जान्छ, त्यसपछि चाहिँ बिजनेसहरू अगाडि बढ्छ? सुरुको दिनमा चाहिँ राष्ट्रपतिज्यूकोबाट आएको जुन पत्र हुन्छ संसद आह्वानको, त्यो चाहिँ सामान्य सभामुखज्यूले पढेर सुनाउने पहिलो एजेन्डा हुन्छ भने त्यसपछि दलका नेताहरूले आफ्नो मन्तव्य राख्ने, यस्तो हाम्रो विगतको परम्परा छ। अब एजेन्डा कसरी समझदारीमा जान्छ, सेट हुन्छ भन्ने कुरा त अब आउने दिनबाट नै त्यो प्रष्ट हुन्छ, त्यसरी नै जान्छ। समझदारी बन्यो भने एकदम राम्रो सुरक्षित तरिकाले सजिलै जान्छ। हामी अगाडि राष्ट्रिय सभाको पनि बैठक हेरिरहेछौँ होइन, के कसरी सञ्चालन गर्दाखेरि त्यो अगाडि बढ्यो भन्ने कुरालाई पनि उदाहरण लिएर त्यही अनुसार अगाडि बढ्न सकिन्छ। अब जस्तो समझदारी भएन भने चाहिँ प्रदेश सभाहरूमा भए जस्तै गतिरोध भइराख्ने परिस्थिति पनि बन्छ। अब अहिले प्रतिनिधि सभाको चाहिँ जुन बैठक आह्वानमा चाहिँ विशेष खालको परिस्थिति उत्पन्न हुन सक्ने पनि सम्भावना हामीले देखिरहेछौँ। यो दलीय समझदारी नभएको अवस्था, दलभित्रको समझदारीको कारण नभएको कारणले सत्तारूढ पार्टीको दलभित्रको बहुमत सदस्यहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ आपसी समझदारी नगर्दाको परिणामहरू यो आएको हामीले देखिरहेछौँ। त यो हिसाबले एजेन्डाहरू त्यति अगाडि नै पूर्व फोरकास्ट गरेर जान सकिने परिस्थिति चाहिँ बन्दैन। यदि नयाँ सरकार बन्ने बाटो सजिलै अगाडि बढ्यो भने फेरि सरकारले यो हाउसलाई लम्ब्याउन सक्छ र अघि मैले भनेका थातिरहेका विधेयकहरूलाई अगाडि बढाउन सक्छ। किनभने हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। यो राजनैतिक असमझदारीले अन्य विकास निर्माणका कुराहरू, कानुन निर्माणका कुराहरू डिरेल भइरहेको अवस्था छ। तिनीहरूलाई निकास दिन सकिन्छ। यो समितिहरूले जुन प्रतिवेदनहरू तयार गर्छन्, आवधिक प्रतिवेदन होइन, र विधेयकहरूमा उहाँहरूले अध्ययन गरेको प्रतिवेदनहरू हाउसमा टेबल गर्न सकिन्छ र त्यसलाई कानुनी निकास दिन सकिन्छ।
र अहिले काम विधि निर्माणको लागि चाहिँ दुईटै हाउसको जरुरी पर्छ। तर प्रतिनिधि सभाले आफूले गर्नुपर्ने कामहरू गरेर राख्यो भने चाहिँ आउने दिनमा राष्ट्रिय सभामा पठाउनको लागि यसले सजिलो बाटो सजिलो बनाउँछ। त यो हिसाबले अनुकूल वातावरण बन्यो भने बिजनेसहरू टन्नै हुन्छन्, यो अगाडि बढ्छ नै, केही दिन लामै समय चल्छ। गतिरोध रहिराख्ने, एउटा पक्षले विरोध गरिराख्ने, अर्को पक्षले चाहिँ आक्रमण अथवा त्यस्तो कुराहरू भइराख्ने परिस्थिति भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ बैठकहरू कम हुने सम्भावना पनि रहन्छ। सरकारले पनि अनुकूल मानेन भने उसले पनि बन्द गराउन सक्छ। यस्तो परिस्थिति चाहिँ आउने दिनले देखाउँछ। अब जस्तो संसद नहुँदा सरकारले इमर्जेन्सीको लागि कतिपय एजेन्डामा चाहिँ अध्यादेश मार्फत चाहिँ लिएर आएर चाहिँ केही कुराहरू पारित गरेको अवस्था पनि छ। यसभन्दा अगाडिका सरकारहरूले पनि त्यो ट्रेन गर्थे होइन। अब संसद खुलिसकेपछि चाहिँ यसभन्दा अगाडि अध्यादेश मार्फत ल्याइएका केही ऐन नियम कानुन अथवा के एजेन्डाहरू छन् तिनीहरूलाई चाहिँ फेरि अब संसदमा ल्याउन आवश्यक छ कि छैन कि ती छिनोफानो हुन्छन्? होइन, असारदेखि अधिवेशन जुन अन्त्य भएपछि सरकारले यो बिचमा 7वटा अध्यादेश जारी गर्यो। त्यो 7वटा अध्यादेशहरू चाहिँ दुवै हाउसमा पेश गर्नुपर्छ। अधिवेशन आह्वान भएपछि पेश गर्ने हो। पेश गरेपछि पारित हुनैपर्छ, कानुन त हो। अब म त्यसैको प्रक्रिया कुरा गर्दैछु। अब यो टेबल गर्ने भन्ने कुरा पहिलो दिन पनि हुनसक्छ, दोस्रो दिन पनि हुनसक्छ। तर अधिवेशन आह्वान भएपछि यो एउटा महत्त्वपूर्ण बिजनेस सरकारले बाध्यात्मक रूपमा उसले अर्को बैठकमा चाहिँ पेश गर्नै पर्ने हुन्छ। त्यो पेश गरेको विधेयकहरू यदि हाउसले एक्सेप्ट गर्यो भने त्यसलाई प्रतिस्थापन गरेर अर्को विधेयक ल्याउनु पर्ने हुन्छ। यो अध्यादेश प्रतिस्थापन विधेयक आउँछ अनि कानुन नयाँ बनेर जान्छ। यदि हाउसले रिजेक्ट गर्यो भने अघिको त्यो संशोधन भएका कानुनहरू पुरानै लागु हुन्छन्। यदि नयाँ ल्याएको थियो भने त्यो कार्यान्वयन। त्यसो भने सर हामी इन्ट्रेस्टिङ कुरा, अब योभन्दा अगाडि सरकारले राजनीतिक नियुक्ति अब जस्तै संवैधानिक आएका रिक्तताहरू थिए होइन, सबै फुलफिल गरेको छ है। अब ती नियुक्तिहरू चाहिँ के हुनसक्छ? तपाईँले अहिले भनेअनुसार नै त्यसरी नै जानुपर्ने हुन्छ कि के हुन्छ? अब यो संवैधानिक परिषदले गरेको जुन आफ्नो अध्यादेश जुन मन्त्री परिषदबाट सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गरेर त्यही अनुसार चाहिँ बैठक बसेर जुन सिफारिस गरेका संविधान निकायका पदाधिकारीहरूलाई नियुक्ति गरिसकेपछि अहिले जो कार्यरत हुनुहुन्छ उहाँहरूको सन्दर्भमा उठेका विभिन्न कुराहरू अहिले अदालतमा पनि विचाराधीन अवस्थामा छ। अब अदालतले फैसला गरेको हकमा त्यही अनुसार हुनसक्छ। अदालतले अब स्टे जारी गरेन, तत्कालमा अन्तरिम आदेश तत्काल दिएन, तर उसले कारण देखाउ आदेश जारी गर्यो, कागजपत्रहरू झिकाउने अरू कामहरू गर्यो उसले, तर अन्तिम निष्कर्ष दिइसकेको अवस्था छैन। त्यस कारण त्यहाँबाट जे निर्णय आउँछ त्यो अनुसार जान्छ भन्ने मलाई लाग्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब अहिले जो त्यहाँ चाहिँ नियुक्त पदाधिकारीलाई काम गर्न रोकिएको छैन, त्यो यथावत भनेर राखेको छैन। त्यस कारण उहाँहरूले काम गरिराख्नु भएको अवस्था पनि छ। अब तेस्रो कुरा चाहिँ के भने सरकारले अध्यादेश ल्याएर जुन काम गर्यो र अदालतले यसलाई वैधानिकता दियो भने यो चाहिँ कानुन सरह कार्यान्वयन भएको मानिन्छ। तर हाउसमा प्रवेश गरिसकेपछि अब यो जुन अध्यादेश ल्याएको छ त्यो हाउसमा टेबल भइसकेपछि हाउसले रिजेक्ट गर्यो भने हिजो गरेको काम चाहिँ त्यही गरेकै अध्यादेश अनुसार गरेको मानिन्छ कानुनी रूपमा। तर अब गर्ने बेलामा चाहिँ फेरि पहिलाकै ऐन अनुसार काम गर्नुपर्ने हुन्छ। यदि हाउसले एक्सेप्ट गर्यो भने चाहिँ त्यही नयाँ अनुसारकै काम कन्टिन्यू भएर जान्छ। भनेपछि हाउसले एक्सेप्ट गरेन भने चाहिँ ती नियुक्तिहरू तपाईँको चाहिँ लिगली रहँदैनन्? होइन होइन, केही हुँदैनन्, किनभने त्यो त्यतिखेर गरेको वैधानिक मानिन्छ नि। अदालतको आदेशको कुरा गरेँ मैले, त्यो बाहेक है अदालतको आदेशले निर्णयले यदि बदर गर्यो भने त्यो सकिहाल्यो। यदि अदालतले यो ठिकै छ भन्यो, प्रक्रिया ठिकै छ भन्यो भने चाहिँ सरकारले गरेको नियुक्तिमा समस्या हुँदैन। तर आगामी दिनमा हाउसले त्यो अध्यादेशलाई रिजेक्ट गर्यो भने त्यो त्यही प्रक्रिया अनुसार फेरि अर्को पटक नियुक्ति गर्न पाइएन, किनभने त्यो नयाँ पुरानै कानुनले चाहिँ बैठक बसेर अगाडि बढ्नुपर्ने हुन्छ। अब अन्तिममा सर यो अधिवेशन जुन 23 गतेदेखि हुँदैछ, प्रतिनिधि सभा विघटनपछि त्यसपछि पुनर्स्थापना र फेरि बैठक बस्दैछ होइन, यो मोटामोटी कति समय जाला भनेर भन्न सकिन्छ अहिले? अब अहिले चाहिँ हामीले अनुमान गर्न सकेनौँ, किनभने यो अघि मैले सुरुमा पनि भने यो राजनैतिक चाहिँ दलहरूले गर्ने सुझबुझमा घटनाक्रम कसरी अगाडि बढ्छ भन्ने कुरा मात्रै यो डिपेन्ड गर्ने भयो। अब सरकार अघि त हामीले कुरा गरेका थियौँ, पुरा यथावत सरकार रहिरहने परिस्थिति बन्यो भने मलाई लाग्छ यो हाउस धेरै लामो समय नजाला।
अथवा सरकारले विधेयकलाई लगिहालौँ त अब सेटल भइसक्यो इस्यु भन्ने लाग्यो भने त्यो पनि अगाडि बढ्न सक्ने भयो। यो चाहिँ सरकारको कोर्टमा बल रहने भयो, जति बेला पनि बन्द गर्न सक्छ, जति बेला पनि खोल्न सक्ने परिस्थिति छ। यदि होइन अब दलहरूले नयाँ सरकारको चाहिँ बाटो खोले, नयाँ परिस्थिति सिर्जना भयो भने फेरि नयाँ सरकारको स्ट्राटेजी अनुसार यो अधिवेशन कन्टिन्यू केही समय जान सक्ने, यसले चाहिँ अरू बिजनेसहरूमा छलफल गर्ने, अगाडि बढाउने, आम सहमति कायम गरेर अगाडि जाने परिस्थिति बन्न सक्छ। हुन्छ, हस् प्रवक्ताज्यू, हाम्रो कार्यक्रमको समय सिद्धियो। आउँदो अधिवेशनको विषयमा जे जानकारी गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद है, विचार राख्ने मौका। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर रोजनाथ पाण्डे, सङ्घीय संसदका प्रवक्ता। आउँदो फागुनको यही 23 गतेदेखि फेरि सङ्घीय संसदको प्रतिनिधि सभा बैठक सुचारू हुँदैछ विघटनपछि र सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएपछि, र यसका एजेन्डाहरू के रहन सक्छन्, अधिवेशन कसरी जान्छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आगे चाहन्छु। नमस्कार।